तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिसुली खबर टिभी चौबिसै घन्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिक रहेको बेलायकन दबाई हामीसँग जोडिनुहोला नमस्कार छ हामी अहिले कोरोनाको बेला फ्रन्टलाइनमा बसेर तपाईँको काम गरिरहेका सुरक्षाकर्मीलाई यो राज्यले यो सरकारले पछिल्लो पटक अति ज्यादा ठुलो अफहेलना गरेको छ र ब्याङ्कको कुरा त छँदैछ ब्याङ्कहरूले अत्याधिक ज्यादा दुःख दिइरहेको अवस्था छ कोरोनाको बेला राज्यले र सरकारले के भन्यो भने कुनै पनि नागरिकलाई दुःख नदिनु र ब्याङ्कको किस्ता पनि केही समय पछाडि धकेल्नु भनेर सरकारले निर्णय गर्यो तर ब्याङ्कहरूले अत्याधिक ज्यादा ठुलो दुःख दिइरहेका छन् प्लस अर्को कुरा भनेको स्कुलहरूले दुःख दिएका थिए नेपालमा स्कुलहरूले टन्नै दुःख दिएको अवस्था थियो तर हामीले के गर्यौँ भने स्कुलहरूका विरुद्धमा जनले तपाईँको यो फी लान्छन् यिनका विरुद्धमा मुद्दा हाल्ने भनेर तयारी अवस्था गरे पछाडि हामी हाम्रो अभियान लगायत अधिवक्ता इन्द्रप्रसाद अर्याल र हाम्रो अधिवक्ता दिनेश त्रिपाठीको संजस्तोमा टिम बनिसके पछाडि यी स्कुलहरूले फी लिन करिब करिब केही ठाउँमा छोडे ठुला ठुला स्कुलहरूले बोलाएर फी लिँदैनौँ भनेर कन्भर्सेसन गरेको अवस्था छ र पछिल्लो पटक के छ भने कोभिड नाइन्टिनमा फेरि सुरक्षाकर्मीहरू अहिले पनि फ्रन्टलाइनमा बसेर सेवा दिनुपर्ने अवस्था छ तर अहिले फेरि देशका धेरै ठाउँमा देशका धेरै ठाउँमा अहिले बाढीहरू गइरहेको छ र बाढीको सिलसिलामा अछाम जिल्लाको रामारोसनमा बाढी गएको छ र अछाम जिल्लाको रामारोसनका लागि हाम्रा केही साथीहरू रामारोसनमै खटिएर रा, काम गरिराख्नु भएको छ र केही देशमा विदेशमा बसेका साथीहरू र केही साथीहरूले कैलाली लगायत ठाउँमा बसेर राहतहरू सङ्लग्न गर्दै हुनुहुन्छ र रा, राहत सङ्लग्न भइरहेको पनि म जानकारी गराउँछु र विदेश विभागका केही साथीहरूलाई पनि हामीले आह्वान गरेका छौँ विदेशमा रहेका हाम्रा विदेश विभागका साथीहरूलाई हाम्रो नेपाल हामी नेपाली भित्रका साथीहरूलाई पनि हामीले कुरा गरेका छौँ र चाँडै नै अब हामी त्यहाँ अछाम जिल्लामा हाम्रो टिम जो अहिले एकजना हाम्रो रामारोसन रामारोसनकै तपाईँको हाम्रो नेपाल हामी नेपालीको संयोजक अहिले त्यहाँ खटिराख्नु भएको छ आ, त्यो भएको हुँदाखेरि अबको विकल्पको कुरामा जाने हो भने हामी नागरिकको तर्फबाट हामी सबैले एउटा कुरा आवाज पब्लिक आवाज के उठाउनुपर्छ भने ब्याङ्कले अति ज्यादा ठुलो दुःख दिइराखेको छ अति धेरै कम्प्लेनहरू आइरहेको छ ब्याङ्कले अति ज्यादा कम्प्लेनहरू आइरहेको छ यो कोरोनाको बेला पनि यिनीहरूले फन्डहरू उठाउने काम गरिरहेका छन् अत्याधिक ज्यादा मान्छेलाई सताइरहेको अवस्था छ व्यापार छैन बाहिर सडकहरू बजारहरू खुलेको छैन भने यस्तो अवस्थामा मान्छेले कहाँबाट किस्ता तिर्न सक्छ रात दिनै फोन गरेर रात दिनै उ गरेर रा, हैरान पारिरहेको अवस्था छ म तपाईँलाई आग्रह गर्छु यदि कसैले तपाईँलाई ब्याङ्कको रूपमा हैरान पारेको छ र तपाईँसँग आधिकारिक प्रुफ छ भने तपाईँहरूले त्यो प्रुफसहित यो मेरो फेसबुक पेजमा गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ हामी प्रमाणसहित यी ब्याङ्कका विरुद्धमा मुद्दा दायर गर्ने अवस्थामा सिर्जित हुनेछौँ यसका लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा आशावादी छौँ र आजको विषयवस्तु सबभन्दा ठुलो कुरा के थियो भने सुरक्षाकर्मी साथीहरू सबभन्दा ठुलो कुरा सुरक्षाकर्मी साथीहरूलाई पाँच महिना भयो फ्रन्ट लाइनमा बस्छन् सबभन्दा अगाडि कोरोनाको बेला सबैभन्दा अगाडि बस्ने भनेको तिनै सुरक्षाकर्मी हुन् जुन सुरक्षाकर्मी फ्रन्ट लाइनमा बस्छन् फ्रन्ट लाइनमा बसेर पाँच महिनासम्म सरकारले के निर्णय गर्यो भने शत प्रतिशत भत्ता दिने शत प्रतिशत भत्ता दिने सुरक्षाकर्मीलाई आफ्नो तलब बराबरको शत प्रतिशत भत्ता दिने भनेर सरकारले निर्णय गर्यो निर्णय गरेको गरे पाँच महिनासम्म पनि आजसम्म पनि सरकारले सुरक्षाकर्मीलाई भत्ता दिएको छैन अब सँगसँगै सुरक्षाकर्मी र स्वास्थ्यकर्मी दुइटैलाई भत्ता दिने भनेर गर नेपाल गर सरकारले काम गरेको थियो तर के गरिदियो भने पछाडि स्वास्थ्य कर्मीहरूलाई शत स्वास्थ प्रतिशत भत्ता हालिदियो तर सुरक्षाकर्मीलाई हालेन किन हालेन भनेर यदि तपाईँहरू बुझ्नुहुन्छ भने सुरक्षाकर्मीहरूको बोल्ने मान्छे कोही पनि छैन सुरक्षाकर्मीहरू बोल्दैनन् उनीहरू अनुशासनमा बस्छन् उनीहरूले चेन अफ कमान्ड मान्छन् भन्दैमा सरकारले यसरी हेप्न मिल्दैन यसका विरुद्धमा अब आवाज उठ्न जरुरी छ एउटा ठिकै छ उच्च तहको सरकारी अथवा अथवा नेपाल उच्च तहका कर्म उच्च तहका उच्च तहका तपाईँको अफिसरहरू या कर्मचारीहरूलाई त गाह्रो नपर्ला तर साधारण एकजना जवान या सिपाही एकजना जवान या एकजना तपाईँको कुनै तल्लोले दर्जामा बसेर काम गर्ने प्रहरी साथीहरूको तलब भनेको सिपाही अहिलेको जवानको तलब भनेको बिस हजार छ सय छहत्तर रुपियाँ छ भने उसँग आश्रित भएको उसको परिवार कसरी पाल्छ त्यसले राष्ट्र सेवकलाई उनीहरूको मनोबल बढ्छ कि मनोबल घट्छ भन्ने कुरा पनि त बुझ्नु पर्यो मनोबल बढ्दैन यसरी गर्ने हो भने मेरो आग्रह छ सरकारलाई र सबै नागरिकले एउटा आवाज उठाइदिनुहोस् किनभने म आग्रह गर्न चाहन्छु उनीहरूले बोल्दैनन् चेन अफ कमान्ड मान्छन् त्यो भएर बोल्दैनन् अत्याधिक ज्यादा ठुलो पीडा छ प्रहरीलाई जम्मा बिस हजार छ सय छहत्तर रुपियाँ अहिले तलब भएको अवस्थामा कोरोनाको बेला उसँग आश्रित भएको उसको परिवार कसरी पालिन्छ र अनि प्रहरी हुने जवान हुने भनेको अरबपतिको छोरा हुँदैन है जवान हुने भने कोही प्रचण्डका छोराहरू हुने होइनन् कोही झलनाथ खनालका छोराहरू हुने होइनन् उन, कोही बाबुराम भट्टराईका छोराहरू हुने छोराछोरी हुने होइनन् उन. को हुने हुन् उन भने जो सर्वसाधारण तपाईँ हामी जस्तै गाउँमा बढेका गाउँमा हुर्केका केही गरौँ भनेर आएका र आफ्नो जागिरका लागि आफ्नो दुई चार रुपियाँको परिवार पाल्नका लागि एउटा सरहारा वर्गको सन्तान प्रहरीको जवान या प्रहरीको अफिसर हुने चलन छ या चाहे इन्स्ट्रक्टरकै कुरा गर्ने हो भने खुला प्रतिस्पर्धाबाट पनि धेरै तपाईँको सरहारा वर्गका छोराहरूले खाने जागिर भनेको नेपाल प्रहरीको नत्र भने उद्योगपतिका छोराहरूले खाने जागिर त होइन प्रहरीको उद्योगपतिका छोराहरू त उद्योग गरेर खान्छन् देशलाई लुटेर छन् देख्नु भएको छ नि धेरै कर चलेका छन् दुनियाँ गरेका छन् अब राजनीतिकर्मीका ठुल्ठुलाका सन्तानहरू त अगाडि पछाडि गाडी हुँक्याउँदै ठिक्क छ देशमा टेन्डर ठेक्का हाल्दै लुट्दै ठिक्क छ उनीहरू पनि प्रहरी हुनेन प्रहरी र तपाईँको आर्मी नेपाल आर्मी चाहिँ हुनेको हो भने तपाईँ हामी जस्तै सर्वसाधारण तपाईँ हामी जस्तै सर्वहाराका छोराछोरीहरू हिजो गाउँमा पढेका गाउँबाट पढेर अलिकति केही गर्छौँ भन्ने मान्छेहरू अफिसरमा इन्सपेक्टरबाट गएका हुन्छन् भने अलिकति पढाइमा अलिकति अहिले ठिकै छन् त म जाहिर गर्छु भनेर लागेका मान्छेहरू तपाईँको तपाईँको जवान दर्जामा हुन्छन् तिनीहरूले बोल्न सक्दैनन् तिनीहरूले बोल्न जान्दैनन् उनीहरूको सङ्गठनले बोल्दैन भन्दैमा सरकारले यसरी विभेद गर्नु हुँदैन अन्य सरकारी कर्मचारीहरूले आवाज उठाइहाल्छन् अलिकति केही भयो भने आवाज उठाउँछन् उनीहरूलाई तलाब दिन्छन् म आग्रह गर्न के चाहन्छु भने बिस हजार छ सय छहत्तर रुपियाँ तलाब छ तलब छ एउटा जवानको एउटा जवानको तलब त्यति तलाब तलब छ त्यो जवान त्यो जवानसँग केही छैन भने पनि उनीहरूको परिवारहरू उनीहरूको परिवारहरू आश्रित परिवारहरू उनीहरूसँग पालिन्छ त्यो परिवारहरू उनीहरूसँग तपाईँको आश्रित भएर बसेको छ तर त्यो परिवारलाई तपाईँको बिस हजार छ सय छहत्तरमा तपाईँको परिवार पाल्नुपर्ने ए अहिले पाँच महिनाको मात्रै भत्ता यदि तपाईँको कुरा गर्ने हो भने पाँच महिनाको भत्ता भनेको तपाईँको एक लाख तिन हजार तिन सय असी रुपियाँ पाँच महिनाको भत्ता हुन्छ हेर्नुहोस् एक लाख तिन हजार तिन सय असी रुपियाँ पाँच महिनाको भत्ता हुन्छ यो भत्ता आजसम्म सरकारले दिएको छैन उनीहरूले बोल्न जान्दैनन् भन्दैमा उनीहरूले केही आवाज उठाउँदैनन् भन्दैमा उनीहरू गरिबका छोरा हुन् भन्दैमा सरकार र राज्यले जबरजस्ती तपाईँको यस्तो गरी राष्ट्रकर्मी सुरक्षाकर्मीहरूमाथि राष्ट्र सेवकमाथि यस्तो किसिमको ज्यादती अब नेपाली नागरिकले आवाज उठाउनुहोस् मेरो आग्रह छ सबैले आवाज उठाइदिनुहोस् किनकि गरिब सर्वाराधार छोराछोरीहरू जवानहरू अधिकृतहरू भनेको गरिब सर्वाराधार छोराछोरी एकाध एक दुईजना धनीवर्गको अर्थात् तपाईँको मा तपाईँको यो देशमा केही लुट्नै पर्छ भनेर हिँडेका मान्छेहरू होलान् तर म्याक्सिमम् म्याक्सिमम्भन्दा धेरैभन्दा धेरै तपाईँको सरबारा वर्गकै सन्तानहरू प्रहरीहरू हुने हुन् नत्र भने बिस हजार छ सय छहत्तर रुपियाँ तलबमा कसले आफ्नो ज्यानलाई बलिदान दिन्छ भन्नुहोस् त तर सर्वहारै गरिबका छोराहरूले दिन्छ यसरी राज्यले प्रहरीहरूमाथि यो एक लाख तिन हजार तिन सय असी रुपैयाँमाथि जुन अहिले विभेद गरेको छ यो विभेदका विरुद्धमा हामी सबैलाई आवाज उठाउँ किनभने उनीहरूले यो न्याय पाउनुपर्छ कोरोना मात्रै प्रहरीहरूलाई तपाईँको नौ सय पैँतालिसजना प्रहरी र प्रहरीभित्रका सुरक्षाकर्मी सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर नौ सय पैँतालिसजनालाई कोरोना सङ्क्रमित भइसकेको छ किनभने उहाँहरूले फ्रन्टलाइनमा बसेर काम गर्नुहुन्छ त्यो भएर नौ सय पैँतालिसजनालाई कोरोना सङ्क्रमित भइसक्यो सकेको छ भने दुई सय छयानब्बेजना नेपाल आर्मीका जवानहरूलाई नेपाल आर्मीहरूलाई आर्मीभित्र कार्यरत दुई सय छयानब्बेजनालाई कोरोना सङ्क्रमित भइसकेको छ उनीहरू मान्छे हुन् कि होइनन् उनीहरू त तपाईँको फलामका मान्छे जस्तो कुरा गरिराखेका छन् फलाम होइनन् नि उनीहरूको पनि शरीर छ उनीहरूको पनि परिवार छ उनीहरूको पनि घर परिवार छ रात दिन रात दिन ड्युटी खटेको छ अठार अठार घन्टा ड्युटी हालेको छ अलिकति प्रहरीको नाममा छुट्याएको बजेट लुटेर खाएका छन् जताततै भ्रष्टाचार गराएका छन् त्यो भएको हुँदाखेरि के छ भने हामी सबैको एउटा आवाज के हुन जरुरी छ भने उनीहरूले किन तलब पाएनन् त भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ जस्तो स्वास्थ्य कर्मीलेहरूले तलब पाए भत्ता पाए तलब माफ गर्नु होला भत्ता पाए अन्य कुनै निजामती कर्मचारीहरूले पनि भत्ता पाइराखेका छन् तर तिनीहरूले भत्ता किन पाएनन् भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ उनीहरूले आवाज उठाउन सक्दैनन् उनीहरूले चेन अफ कमान्ड मान्छन् यसको मतलब चेन अफ कमान्ड मान्छन् आवाज उठाउँदैनन् भन्दैमा उनीहरूमाथि विभेद गर्न पाइँदैन हामी सबैको एउटा आग्रह के हुनुपर्छ भने प्रहरीहरूमाथि जुन तलबमा आश्रित तपाईँको उनीहरूको भत्ता पाँच महिनाको त्यो भत्ता दिनु पऱ्यो राष्ट्र सेवकको मनोबललाई उच्च पार्नका लागि उनीहरूको सेवा सुविधामा पनि राज्यले ध्यान दिनुपर्छ त्यो राज्यले ध्यान दिएन र सेवा सुविधामा यदि राज्यले राम्रोसँग ध्यान दिएन भने हामी राष्ट्र सेवकबाट पाउने सेवा र सुविधा सजिलै र सहज रूपमा हामीले पाउन सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्छ त्यो भएर सबै नागरिकको आवाज होट यी प्रहरी भनेको राष्ट्र सेवक सङ्गठन हो कसैको दास होइन यो दासत्वको जस्तो जुन व्यवहार अहिले भइराखेको छ नेपाल प्रहरीमाथि जुन तपाईँको चेन अफ कमान्डका नाममा होस् या तपाईँको हाइकमान्डका नाममा होस् या नीतिका नाममा होस् जसरी दासको हिसाबमा व्यवहार गर्ने काम गरिएको छ जसरी यी नेताहरूले यी मन्त्रीहरूले यिनीहरूले घरमा आफ्नो श्रीमतीको तपाईँको कपडासम्म धुन लगाएका कुरा घटनाहरू बाहिर आएका छन् नेपाल प्रहरी राष्ट्र सेवक सङ्गठन हो यो कोही दासको सङ्गठन होइन त्यो भएको हुँदा नेपाल प्रहरीमाथि गरेको ज्यादतीका विरुद्धमा तपाईँ आवाज उठाउनुहोस् र यो भत्ताका लागि यदि यो सरकारले अब यो लकडाउन पछाडि भत्ता दिँदैन भने हामी यो सरकारका विरुद्धमा सर्वोच्च अदालतमा केस पनि ठोक्नेछौँ किनभने नागरिकलाई र सुरक्षाकर्मी जो फ्रन्टलाइनमा बसेकाहरूलाई भत्ता दिनुपर्छ आजसम्म भत्ता रोक्न पाइँदैन चिकित्सकहरूलाई भत्ता दिएको छ चिकित्सक र सुरक्षाकर्मी नै हुन् कोरोनाको सबभन्दा अगाडि खटिने फ्रन्टलाइन नभनेको यी दुइटैले भत्ता दियोस् हामी सबैको आवाज त्यो होस् मेरो त्यही आग्रह छ र अर्को कुरा म जाँदा जाँदै तपाईँहरूलाई भन्नु भन्न चाहन्छु हिजोको अस्तिको मेरो अभिव्यक्तिले केही इसाई धर्मप्रति पर्न गएको असरको बारेमा म क्षमा माग्न चाहन्छु